गाइस गुड मॉर्निंग एंड नमस्ते सबै जनालाई वेलकम टु डीप लव व्लग मेहेन्दी थियो हिजो चाहिँ आज चाहिँ ब्राइडल हो अनि आज चाहिँ अब मेरिट बीए मेरो भनौँ न यस्तै हतार हतार भयो सबै जनाले टिकटकमा प्लस युट्युबमा हेरेर थाहा पाउनु भयो होला आज चाहिँ टिकाको साइतको दिन पारेर हामीले टिका टालो गर्ने विचार गरेको छौँ अनि अब सबै जनाले यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अहिले चाहिँ म 5:30 बजे चाहिँ बिटम्बर जाँदैछु रेडी हुनको लागि अनि यहाँ लुगा दिएको थियो सिलाउनको लागि अहिले बिहानै मम्मीहरू लिन जानुभएको अनि लुगा ल्याएर ओरेर म चाहिँ बिटम्बर जान्छु बिटम्बर गएर रेडी भएर मम्मीहरू त्यहाँ मलाई पिकअप गर्न आउनुहुन्छ अनि उतै उतै हामी चाहिँ माई जान्छौँ माईमा चाहिँ हाम्रो आचार्यको भवन छ त्यहाँनिर गएर त्यो कार्यक्रम गर्न आँटेको त्यही भएर गाइस अब ढिला नगरौँ सबैजना जानु मजाले बिटम्बर आइपुगिसकेँ अनि यहाँ चाहिँ दिदीहरू आउनु नै भएको रहेन रहेछ क्या अनि बन्द भइरहेको रहेछ अहिले चाहिँ दिदीहरू आउनु भएको छैन अब कति बेला आउनुहुन्छ वेटिङमा छु ला डर पनि लागिरहेको छ आउनुहुन्छ आउनुहुँदैन बा निदाउनु भयो कि भनेर क्या कस्तो डर लागिरहेको छ आउनु नै भएको छैन फाइनल दिदीहरू चाहिँ आइसक्नु भयो अनि म चाहिँ यहाँ सोलो लाएर रेडी भएर बसिसकेँ अहिले चाहिँ एकदम ढिलो भइसक्यो हतार हतार गरेर हामी चाहिँ अब मेकअप गर्नु लागेको रेडी हुन लागेको एकदम हतार हतार एकदम हतार हुनु नि धेरै हतार छ अब चाहिँ हामी सर्टसर्ट गर्छौँ भिडियोहरू यस्तै सर्टकटमा आउँछ टेन्सन नमानु गाइस पछि राम्रो राम्रो बनाउँला बिहे गरिसकेर होइन बिहेमा केही यस्तो गर्छ भनेर सोधेको केही त्यस्तो पास छैन किनभने इमर्जेन्सी हो सबैजना बुझिदिनु होला अब म रेडी हुन्छु गाइस साडी लाउन आँटेको अहिले चाहिँ कस्तो देखेको थाहा छैन मलाई लाज लागिसक्यो यहाँनिर आज कि बेली भनेर भनौँ गाइस तपाईँहरूले चाहिँ होइन दाईको बिहे पनि यही वर्षमा बहिनीको बिहे पनि यही वर्षमा भन्नुभएको रहेछ दाईको बिहे चाहिँ यही वर्षमा गरेको तर अब बेहुली भित्राएपछि अन्माउनु हुँदैन भनेर हामीले चाहिँ माइमा गएर गर्न लागेको त्यही भएर नेगेटिभ कमेन्ट गरिदिनु होला गाइस किनभने यस्तै भयो हतार हतारै भयो सबैजनाले बुझिदिनु होला भन्दै लट्स अफ लभ गाइस कस्तो देखेको छ मलाई भनिदिनु मोटो ढुकढुक भइरहेको छ अहिले चाहिँ अब लेट्स सी कस्तो हुन्छ के हुन्छ अब चाहिँ म भ्लग बनाउनु पाउँछु पाउँदिनँ थाहा छैन अनि अब पछि अब उहाँले बनाउँदै आउनु भएको छ छैन थाहा छैन दिपकाले बनाएको छ होला त्यहाँ पनि हेरिदिनु होला गाइस अहिले चाहिँ अब म यहाँ हतार हतार रेडी भइसकेर गाडी बोलाएको छ अब गाडी लिन आउँदैछ मलाई चाहिँ अनि मम्मीहरू आउँदै हुन्छ अनि हामी जान्छौँ माई उताबाट पनि हिँडिसक्नु भयो अरे अब भेट हुन्छ फाइनल्ली अहिले लाज लागेर मर्न आँटिसकेँ म लाजले भन्नु कि के भन्नु एकदम लाज लाग्यो मलाई लाज लाग्यो सो गाइस मलाई मेकअप गरिदिनुहोस् यहाँ हेर्नुहुन्छ राम्रै हुनुहुँदैछ उहाँ पनि दसैँको लागि यता पार्लरमै आएर अनि म चाहिँ अब निस्किन लागेको अनि दाईहरू चाहिँ तल लिन आइसक्नु भयो अरे लाज लाग्छ क्या मलाई दाईको अगाडि दादाको नि अनुहारै हेर्न सक्दिनँ म ए लाज भन्दा नि कस्तो के हो थाहा छैन दादाको अनुहार हेर्न सकेको आएको छुइनँ अब म जान्छु
Bye bye sabi jana lai. Thank you. Happy dasai sabi jana lai. So guys, I the time this is Thai Baba. Only last lagi right on it. So guys, onto my love, my little Thai Baba. Come on, baby. Today we are going to like it.
गाइस खाना पाइयो यहाँ बेलाले नि भखर खाना पाउनु भयो मिठो रहेछ एकदम दामी पानी नखाइ भयो बुढी दा सुन्दर लाइन्छु के रे बुढी दा सुन्दर लाइन्छु अनि खान्छु भनेर खाने अब टन्न सो गाइस हामी चाहिँ अब जान लागेको मेरो पुन्टुलु आउ यहाँ अब जान जान लागेको रुदे रुदे जान पर्ने तर आज नै आउँदैन के गर्नु भन्नु अरे यी सबजना बिदा माग्दै हुन्छ अब चाहिँ गएको म सो गाइस फाइनली म चाहिँ यहाँ घर आइसके अनि त्यसरी अझै मैले ब्लग बनाउन पाइनँ किनभने मलाई लाज लागेको थियो अनि त्यही भएर रुको त थिइनँ म हाँसी खुसी थिएँ कहिले झारो थिएन आँसु झरेको थिएन अनि यता रुँदै रहेछ ऊ पनि तिमी चाहिँ नरह न मैले लगाएको पैसा हो तिमीलाई दिन्छु भनेर हातमा थाहा दिएको रुने हरायो कति बेर मानेको थिएन रुँदै थियो दिदा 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 बल्ल बल्ल पछि छैन त्यस्तै यहाँ चाहिँ एकदम रमाइलो हुन्छ अनि अब चाहिँ म भ्लगिङ गर्न लागेको भोलिको ब्लग भोलि नै आउँछ आजको ब्लग आजै आउँछ सो यस्तै हेट्यौँ सबैजनालाई बाई बाई दट्स अ ब्लग ह्याप्पी म्यारिड लाइफ टु मी न्यु जर्नी बिगिन्स भयो आजबाट चाहिँ सो बाई बाई गाइस सबैजनालाई धेरै धेरै माया गरिदिनु होला बाई बाई